नमस्कार आदरणीय दर्शक वृन्द, पोखरा न्यूज 24 यूट्यूब चैनल में यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया तपाई पहिलो पटक हाम्रो यूट्यूब चैनल पोखरा न्यूज 24 मा आउँदै हुनुहुन्छ भने चैनल को सब्सक्राइब गर्नु होला र नयाँ नयाँ ताजा जानकारीहरुको लागि बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नु होला र भिडियो मन परेको खण्डमा लाइक शेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। आज एउटा एक स्पेशल भिडियो रिपोर्ट तपाईहरु सामु हामी प्रस्तुत गर्दैछौँ। हामी पत्रकार रवि लामी छानेको विषयमा चर्चा गर्न लागिरहेका छौँ। पछिल्लो समयमा के भइरहेको छ भन्ने विषयलाई अगाडि उठान गर्ने समर्को गरिरहेका छौँ। पत्रकार शालिग्राम बुढा सैनी आत्महत्या प्रकरणमा पक्राउ परेका टेलिभिजन प्रस्तुता रवि लामी छाने सहित तीनजनालाई 5 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरिने भएको छ। लामी छाने सहित 3 जनालाई बिहिबारदेखि लागू हुने गरी जिल्ला अदालत चितवनले 5 दिन म्याद थप गरेको छ। बुढा सैनी आत्महत्या प्रकरणमा अनुसन्धान गर्न न्यायाधीश विनोद कुमार शर्माले म्याद थपको अनुमति दिनुभएको हो। घटनाको अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालयले म्याद थपको माग गरेको थियो। बिहिबार साँझ काठमाडौँबाट पक्राउ गरेर चितवन ल्याइएका लामी छानेलाई शुक्रबार जिल्ला अदालत चितवनमा उपस्थित गराइएको थियो। घटनाका बारेमा कसरी अनुसन्धान अघि बढाउने भन्ने विषयमा जिल्ला अदालत चितवनमा विभिन्न 4 विकल्पमा बहस भएको थियो। लामी छानेको तर्फबाट बहस गर्नुभएका वकिल सुनिल पोखरेल सहितको टोलीले पुरा सैनिकको आत्महत्या गर्नुमा रवि लामी छानेले दुरुत्साहन गरेको प्रमाण नरहेकोले थुनामा नराखी अनुसन्धान प्रक्रिया अघि बढाउने माग गरेको थियो भने एउटा भिडियोको आधारमा लामी छाने नै दोषी हुन् भन्न नसकिने अवस्था रहेको भने उनीहरूको दावी थियो। तर सरकारी वकिल कार्यालयले भने आरोपित लामी छाने भाग्न सक्ने भएकाले चितवन जिल्ला नछाड्ने गरी नागरिकता तथा राहदानी धरौटी राख्नुपर्ने माग गरेको थियो। अनुसन्धान प्रक्रिया अघि बढाउन विभिन्न 4 विकल्पमा बहस भएको थियो। लामी छानेलाई थुनामा नराखी घटनाको अनुसन्धान गर्ने, नागरिकता तथा राहदानी धरौटी राखेर थुनामुक्त गर्ने, चितवन छाड्न नदिने वा हरेक दिन जिल्ला प्रहरी कार्यालयमा उपस्थित हुनुपर्ने जस्ता विकल्पमा बहस भएको थियो। अन्त्यमा चितवन प्रहरीले माग गरे बमोजिम जिल्ला अदालतले घटनाको अनुसन्धान गर्न बिहिबारदेखि लागू हुने गरी म्याद थपको अनुमति दिएको हो। चितवन जिल्ला प्रहरी कार्यालयले थुनुवा पुर्जी दिइसकेको र म्याद थपको माग गर्दै लामी छानेलाई अदालत पुर्याएको थियो। आत्महत्या प्रकरणमा अनुसन्धान गर्ने प्रहरीले लामी छानेसँगै उनका सहकर्मी युवराज कडेल तथा अस्मिता कार्कीलाई बिहिबार काठमाडौँबाट पक्राउ गरेर चितवन पुर्याएको थियो। अब कुरा गरौँ प्रमाणका रूपमा केलाई आधार मान्ने। आत्महत्या गर्नु अघि पत्रकार पुडा सैनीले आत्महत्या गर्नुको कारण र केही व्यक्तिको नाम लिएकोले त्यसलाई प्रमाणका रूपमा लिन सकिने प्रमाण N 2031 उल्लेख रहेको छ। प्रमाण एनको दफा 11 मरेको व्यक्तिले होस छँदै व्यक्त गरेका कुरालाई प्रमाणको रूपमा लिन सकिने उल्लेख गरेको छ। दफा 11 कुनै मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा होस छँदै आफ्नो मृत्युको कारणका सम्बन्धमा व्यक्त गरेको कुरा प्रमाणका रूपमा लिन सकिन्छ भन्ने कानुनी प्रावधान रहेको छ। अब बाँकी 5 दिनको अनुसन्धानले के विकल्प ल्याउने हो हामी अपडेट गर्ने नै छौँ, तपाईँलाई गराउने नै छौँ। विशेष त पछिल्लो समयका घटनाक्रमहरू थाहा पाउनको लागि दियान मिडियाको यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। साथै यो सामग्री अन्य साथीहरूसम्म पुर्याउनको लागि लाइक अनि सेयर गर्न नबिर्सिनुहोला। अन्यायमा परेकाले न्याय पाउनुपर्छ, तर अन्याय गर्ने उम्किनु हुँदैन, हाम्रो पनि यो माग हो। र दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया हेरिसकेपछि आफ्नो कमेन्ट बक्समा गर्न नभुल्नुहोला। र रवि लामी छाने र पत्रकार शालिगराम पुडा सैनीको यो हत्या प्रकरणको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र रवि लामी छानेको एक समर्थक हुनुहुन्छ भने पनि भिडियोको लाइक गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला। र यस्तै अन्य नयाँ जानकारीको लागि च्यानलको सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रो भेट भने अर्को भिडियोमा फेरि हुनेछ।